प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि यो नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैजनालाई जय मसीह। प्रभुलाई महिमा होस्, उहाँको नामको स्तुति भएको होस्। उहाँले आज हामीलाई फेरि यो अवसर जुटाउनु भयो। हामी लगातार रूपमा प्रभुको वचनलाई सिक्दैछौँ। आउनुहोस् हामी आजको क्लासको निम्ति पनि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। परमेश्वर, हामी तपाईको उपस्थितिमा आफैलाई विनम्र तुल्याउँदै आउँदछौँ। हाम्रो बाहिरी र भित्री मनको र बाहिरी कुराहरू सबै जान्नुहुने र त्यसलाई बुझ्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। आज विशेष प्रभु फेरि प्रभु हामी तपाईको वचनको अगाडि हामी आएका छौँ। हामीसँग बोल्नुहोस्, आफ्नो स्पष्ट अगुवाई हामीलाई प्रदान गर्नुहोस्। आज सिक्नुपर्ने बुझ्नुपर्ने हरेक कुरामा पवित्र आत्मा तपाईले हामीलाई सहायता गर्नुहोस्। यो क्लासको सुरुदेखि आखिरीसम्मै प्रत्येक कुरा तपाईको हातमा राख्दछौँ। अगुवाई गर्नुहोस्, तपाईको महिमा हामी हरेकको जीवनबाट भएको होस्। अगाडिको सबै समयलाई तपाईको हातमा राख्दै आदर अनि महिमा तपाईलाई दिँदै माग्दछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। हामी यी दिनहरूमा अगमवक्ताको पुस्तकहरू हेर्दैछौँ अनि अहिले हामी आमोसको पुस्तकमा छौँ। हामीले हिजोको एपिसोडमा हेर्दै थियौँ आमोसको पुस्तकमा भएको परिचय, पुस्तक किन लेखिएको थियो, प्रभु के कुरा उनीहरूलाई बताउँदै हुनुहुन्थ्यो, अनि त्यहाँ मुख्य पात्रहरू को थिए, मुख्य ठाउँ कहाँ थियो, अनि मुख्य पदहरू हामीले हेऱ्यौँ, रूपरेखा हामीले हेऱ्यौँ। आज हामी अझ कोर पोइन्टमा हामी आएका छौँ यो पुस्तकको। त्यो हो मेगा थिम्स, द मेगा थिम्स अफ द बुक अफ आमोस। आमोसको पुस्तकका मुख्य विषयहरूलाई आज हामी सम्बोधन गर्नेछौँ। यो पुस्तकमा भएको मेगा थिममा पहिलो हामी देख्दछौँ यो पुस्तकमा परमेश्वरले हरेक व्यक्तिबाट उहाँले जवाफ माग्नुहुन्छ। भनाइको अर्थ हरेक जनले, पृथ्वीमा भएको हरेक मानिसले परमेश्वरलाई जवाफ दिनुपर्दछ। अकाउन्टेबल टु गड। एभ्री पिपल सुड बी अकाउन्टेबल टु गड। हरेक व्यक्ति परमेश्वरप्रति जवाबदेही हुनुपर्दछ जब समय आउँदछ। त्यसकारण उहाँले अहिले पनि हरेकलाई उहाँले सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने अधिकार चाहिँ जहिले पनि मालिकलाई हुनेछ। नोकरले या दासले, कमारा कमारीले कहिले पनि किन भनेर प्रश्न गर्न सक्दैन। सो हियर गड ओन्ली क्यान आस्क the question why, how, what, where, etc. Only God can ask. Nobody can ask questions to God, but God can ask question to people. Okay? So यदि उहाँले प्रश्न सोध्नुहुन्छ भने फेरि हाम्रो काम के हो? We should reply the questions. हामीले प्रश्नहरूको जवाफ दिनु खाँचो छ। ओके? सो हरेक व्यक्तिले परमेश्वरलाई के गर्नुपर्छ? जवाफ दिनुपर्छ। पहिलो मेगा थिम यो पुस्तकमा भएको हरेकले परमेश्वरलाई जवाफ दिनुपर्छ। आमोसले परमेश्वरबाट इस्राएल भन्नाले उत्तरी इस्राएल र दक्षिण यहुदा र आसपासका देशहरूमा दण्ड आउने कुरा उनले उच्चारण गर्दैछन्। यानि कि अब दण्ड आउँदैछ। वास्तवमा आमोसको पुस्तकमा भन्न खोजेको कुरा यही हो कि तिमीहरूमाथि दण्ड आउँदैछ। यु आर गोइङ टु पनिस्ड बाई गड बिकज यु डिसोबेड वाट ही कमान्डेड। जे उहाँले भन्नुभएको थियो, आज्ञा थियो, त्यसमा तिमीहरू अनाज्ञाकारी भएकोले परमेश्वरले तिमीहरूलाई पनिस गर्दै हुनुहुन्छ। सो आमोसले मानिसहरूलाई भन्दैछ तिमीहरूले जवाब दिनुपर्छ परमेश्वरलाई कि तिमीहरू किन यस्तो पापमा छौ। प्रभुप्रति तिमीहरू फर्क र आफ्नो कुराहरू प्रभुलाई भन। प्रभुले सोधेको प्रश्नहरूको उत्तर देऊ भनेर प्रभु भन्दै हुनुहुन्छ। बाइबलमा
मेजर 3वटा प्रश्न हामी पाउँछौँ। पहिलो चाहिँ परमेश्वरले आदमलाई गर्नुभयो। द फर्स्ट क्वेश्चन गॉड आस्क्ड टु मैनकाइंड कॉल्ड आदम इज वेयर आर यू? यस, तिमी कहाँ छौ? वेयर आर यू? ओन्ली गॉड क्यान आस्क दिस क्वेश्चन, वेयर आर यू? अनि आज पनि मानव जातिलाई प्रभु यही प्रश्न गर्दै हुनुहुन्छ, तिमी कहाँ छौ? आज धेरै मानिसहरू पापको कारणले गर्दा परमेश्वरदेखि बिछडिएको छन्। They are separated from God by their sins. So God is asking, where are you man? Where are you woman? And second question, he asked to Cain. He asked like this, where is your brother? तिम्रो भाइ कहाँ छ? ओके, सेकेन्ड क्वेश्चन मानव जातिको लागि प्रभुले के भन्दै हुनुहुन्छ? तिम्रो भाइ कहाँ छ? आज हामीलाई प्रभुले भेट्टाउनु भयो या हामीले प्रभुलाई भेट्टायौँ, तर स्टिल देयर इज अ मिसन, देयर इज अ टास्क, एन्ड द टास्क इज वी हेभ टु गो टु आवर unreached brothers and share the gospel and bring them into the kingdom of God. That is our duties in the kingdom of God. So God is asking, where is your brother? And the third question, very major question, very important question to Elijah, he asked, what are you doing here, Elijah? And he is also asking to you and me personally, what are you doing now? I have called you to serve, but you are doing this and that. You are engaged many other things which is not related with me. So my friends, आज तपाईँ र म के गर्दैछौँ? प्रभु हामीलाई सोध्दै हुनुहुन्छ। सो 3वटा प्रश्न जहिले पनि याद गर्नुहोस्। त कहाँ छस्? तेरो भाइ कहाँ छ? त के गर्दैछस्? सो आमोसले यहाँ त्यही कुरा, दण्डका कुराहरू उनले भन्दैछन्, तिमीहरूले प्रभुलाई एन्सर दिनुपर्छ। परमेश्वर महान नियन्त्रक हुनुहुन्छ र हरेक जनले एक दिन परमेश्वरलाई हिसाब बुझाउनु पर्नेछ। प्रभु सारा पृथ्वी र भूगोलको उहाँ मालिक हुनुहुन्छ र पृथ्वीमा भएको यावत थोकहरूले एक दिन उहाँलाई जवाफ दिनुपर्नेछ, उहाँलाई उत्तर दिनुपर्नेछ। ओके, बेटर इज आजै तपाईँ प्रभुलाई उत्तर दिनुहोस्, प्रभु म यहीँ छु, हियर आई एम लर्ड, आई एम डुइङ दिस लर्ड, आई एम डुइङ अकॉर्डिङ टु योर विल लर्ड। इफ यु क्यान से टुडे, देन भोलि तपाईँ पछुताउनु पर्ने छैन। हरेकले आफ्नो पापको हिसाब परमेश्वरलाई बुझाउनु पर्नेछ। ओके, किन परमेश्वरले प्रश्न गर्नुहुन्छ मानिसलाई? किनभने मानिस पापमा छ। मानिस परमेश्वरलाई छोडेर अधर्मका कुराहरूमा शरण लिन पुगेको छ। सो एक दिन परमेश्वरको अगाडि हरेक व्यक्तिले जवाफ दिनुपर्नेछ, पापको हिसाब बुझाउनु पर्नेछ। याद गर्नुहोस्, हामी कसरी जीवन व्यतीत गर्दैछौँ? He sees, God sees how we live on earth. परमेश्वर हेर्नुहुन्छ हामी कसरी जीवन व्यतीत गर्दैछौँ। हामी कुनै पनि कुरा प्रभुको उपस्थितिबाट लुकाउन सक्दैनौँ। सो आज तपाईँ के सोच्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ अरूको बारेमा कस्तो बोल्दै हुनुहुन्छ? हाउ यु स्पिक, हाउ यु थिङ्क, हाउ यु डु। गॉड सीज, ही क्यान सी एभ्रिथिङ अन अर्थ। ओके, सो पहिलो कुरा चाहिँ यो पुस्तकमा देख्ने मुख्य विषय नै यही हो कि परमेश्वरले एक दिन सबैबाट जवाफ माग्नुहुन्छ अनि आज पनि उहाँले जवाफ मागिरहनु भएको छ। वेयर आर यु? वेयर इज योर ब्रदर? वाट आर यु डुइङ? दोस्रो मुख्य विषय यो पुस्तकमा छ प्रसन्नता या आनन्दको विषयमा हामी पाउँछौँ। अब यो अलिकति यसलाई अलि फरक ढङ्गले यहाँ बताइएको छ, तपाईँले बुझ्नु खाँचो छ। आमोसको पुस्तकमा हामीले हेर्दाखेरि चाहिँ मानिसहरू खुसी थिए, आनन्दित थिए, कारण चाहिँ उनीहरू सक्सेस हुँदै थिए।
दिन प्रतिदिन उनीहरू कामयाबीतिर बढ्दै थिए। अनि उनीहरूको व्यापार धेरै जस्तो त्यो समयमा व्यापारमा वृद्धि भयो। त्यसले गर्दा धन सम्पत्ति आर्जन भयो, राम्रो घर बन्यो, जग्गा जमिन हासिल भयो, छोराछोरीको भविष्य उज्जवल हुने देखियो इत्यादि। धन सम्पत्तिबाट पाएको सुख शान्तिको कारण मानिस प्रसन्नतामा अनि खुसियालीमा रमाहटमा जीवन गर्दै उनीहरू अगाडि बढ्दै थिए। खुसीको जीवन उनीहरू व्यतीत गर्दै थिए। उनीहरू एक आरामदायक र सम्पन्नताको जीवनमा स्वार्थताको साथ अनि झुटो मतलब यो जुन भौतिक चिजबाट मिल्ने लाभ छ, धन सम्पत्ति इत्यादिबाट जुन सुख शान्ति प्राप्त हुन्छ, त्यसलाई नै उनीहरूले सबैभन्दा ठुलो सुरक्षा गढ मानेर उनीहरू अगाडि बढ्दै थिए। तर बाइबलले भन्दछ हामीले आश्रय गरेको कुनै पनि कुराहरूले हामीलाई साँचो प्रोटेक्सन दिन सक्दैन। मानिसहरू वृद्धि हुँदै थिए अनि उनीहरू चाहिँ त्यही कुरामा आरामदायक रूपले जीवन व्यतीत गर्दै एक किसिमको त्यहाँ स्वार्थताको कुरा छ। अनि त्यो नक्कली त्यो केही क्षणको लागि मात्र देखिने शक्तिमा उनीहरू भर परेर आनन्दित भइरहेका थिए। त्यसकारण मैले तपाईँलाई भने सुरुमै यहाँ उनीहरूको प्रसन्नता र आनन्दको विषय चाहिँ फरक छ। आज हामी आनन्द मनाउँछौँ केमा? धन सम्पत्ति धेरै भएको कारण होइन, राम्रो मिठो खान पाएको कारण होइन, राम्रो लगाउन पाएको कारणले पनि होइन, राम्रो घरमा हामी बस्दैछौँ त्यो कारणले पनि होइन, राम्रो परिवार बन्यो त्यो कारणले पनि होइन। हामी आनन्द मनाउने छौँ, हामी मनाउँछौँ कारण चाहिँ प्रभु हाम्रो जीवनमा हुनुहुन्छ। द सोर्स अफ जोय इज ओन्ली on Jesus Christ, nothing else. येशू ख्रिस्ट नै हाम्रो आनन्दको स्रोत हुनुहुन्छ। आज यदि संसारका अघि यहाँ भनिएको जस्तै अन्य कुरालाई हामी आनन्दको स्रोत मनायौँ भने यो क्षणिक हुनेछ प्रियो। It is for short time. Of course, you may be a rich person, you have a good vehicle, new car, you have a good salary, good job, you have a wonderful family, but remember everything is under the heaven is only short period. It is for not long lasting. It comes and it goes. यो आउँछ र जान्छ। Job also said like this, blessing comes and blessing goes. यो आउँछ जान्छ, आशिष आउँछ जान्छ, but there is a presence of God which is constantly remain with you forever. Hallelujah. So उनीहरूको आनन्द चाहिँ झुटो कुरामा आधारित थियो जो चाहिँ संसारले मनाउँदछ। सम्पन्नताले कतिपटक हामीलाई बर्बादीतिर, डिस्ट्रक्सनतिर र यसले भ्रष्ट मनको बनाउँदै हामीलाई अगाडि लिएर जाने गर्दछ। केवल सम्पन्नतामा मात्रै फोकस गरेर आधारित भएर हामी जियौँ भने यसले हामीलाई बर्बादीतिर पनि लान सक्छ। इट लिड्स टु डिस्ट्रक्सन। अनि त्यसपछि यसले चाहिँ हामीलाई भ्रष्ट बनाउन सक्छ, हाम्रो माइन्डलाई यसले करप्ट बनाउन सक्छ, गलत कुरालाई पनि सही बनाउने मानसिकतामा यसले हामीलाई डेभलप गर्न सक्छ। सो बी केयरफुल माई फ्रेन्ड्स। हाम्रो आनन्दको स्रोत केवल प्रभु हुनुपर्दछ। आफैलाई सफलताको कारण बधाई नदिनुहोस्। जब तपाईँ सफल हुँदै जानुहुन्छ आफैलाई तपाईँ कङ्ग्रेचुलेट नगर्नुहोस्। डु नट कङ्ग्रेचुलेट योर सेल्फ वेन यु गेट भिक्ट्री, वेन यु गेट सक्सेस। यो धेरै डरलाग्दो कुरा हो, किनकि यी कुराहरू परमेश्वरबाट आएको हो भने हामी के हुनु पर्यो? प्रभुलाई हामी धन्यवाद दिनु पर्यो, आफैलाई धन्यवाद दिने होइन। धेरै पटक हामी गल्ती यहीँ गर्छौँ। मान्छेले हाम्रो लागि ताली बजाउँछ नि हामी आफैलाई हेर्न थाल्छौँ, वाओ आई एम डुइङ द बेस्ट थिङ। Of course, we should the best thing, but remember, the Bible says, every good things, wisdom, honor, it is coming by
हेभनली फादर, ओके, स्वर्गीय पिताबाट यो आउने गर्दछ। त्यो आफैलाई कहिले पनि सफलताको कारण विजय आफैलाई बधाई नदिनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु यो सबै दिने तपाईँ हुनुहुन्छ। यु आर द सोर्स अफ माई प्रोस्पेरिटी, यु आर द सोर्स अफ माई ब्लेसिङ्स एन्ड यु आर द सोर्स अफ माई जोय। हालेलुया। यदि हामी परमेश्वरमा आनन्दित हुनुको साटो आफैमा आनन्दित भयो या पाएको कुरामा आनन्दित भयो भने यसले अन्तमा हामीलाई नाशतिर नै डोर्याउनेछ। सो आज मलाई सुन्ने प्रत्येकजनलाई म सोध्न चाहन्छु, म एकदम नम्र भएर सोध्दैछु, तपाईँ आज के कुरामा आनन्दित हुँदै हुनुहुन्छ? तपाईँ के प्रभुको कुरामा आनन्दित हुनुहुन्छ या तपाईँले पाएको सम्पन्नता, आशिष, भौतिक कुराहरूमा आधारित भई तपाईँ ढुक्क भएर बस्नुभएको छ? यस, आई एम वेल स्ट्याब्लिस्ड पर्सन भनेर तपाईँ सोच्दै हुनुहुन्छ। ओके, संसारको कुरामा यदि भर पर्नुभयो भने अन्तिममा नाशतिर डोर्याउँछ। सो दोस्रो विषय हामीले हेऱ्यौँ। तेस्रो मेगा थिम यो पुस्तकमा हामी देख्छौँ, त्यो हो गरिबहरूमाथिको अत्याचार। ओके, गरिबहरूमाथि अत्याचार भएको छ यो पुस्तकमा। अब सेकेन्ड जो थिम थियो त्योसँग म कनेक्ट गरेर थर्ड थिमलाई अगाडि बढाउन चाहन्छु। मानिसहरू सम्पन्न थिए, उनीहरूको व्यापारमा राम्रो प्रोस्पेरिटी थियो, उनीहरू एकदमै वेल इस्ट्याब्लिस्ड लाइफ जिउँदै थिए, उनीहरू दिन प्रतिदिन माथि माथि बढ्दै थिए। तर याद गर्नुहोस्, उनीहरूले धेरै पटक त्यहाँ चाहिँ अन्याय र अत्याचार गरेको छ। कमजोर, गरिब र दुखीहरूलाई उनीहरूले शोषण गरेको छ। यहाँ विशेष गरी राजा आउँछ, शासकहरू आउँछन्, अनि पुजाहारीहरू आउँछन्, हाकिमहरू, अगुवा पङ्क्तिमा लिडरसिपमा भएको माथिदेखि तलसम्मका लिडर्सहरूले चाहिँ के गरे? गरिबहरूलाई शोषण गर्ने काम गरे। ओके, अनि त्यहाँ चाहिँ उनीहरूको लोभ देखिन्छ। लोभको कारणले उनीहरूले अरूलाई थिचोमिचो गर्ने, अत्याचार गर्ने कामहरू उनीहरूले गर्दैछ। अनि त्यो चाहिँ परमेश्वरले कदापि सहन सक्नुहुन्न। मानिसहरूले अरूको जमिन र चिजहरू हडप्ने र तिनीहरूलाई चर्कोभन्दा चर्को कर तिर्न लगाउने उनीहरूले गर्दथे। अब त्यत्तिकै धन सम्पत्तिमा मानिस बढ्दैन, केही न केही या त प्रभुको आशिष हुनु पर्यो या त 2 नम्बरी काम हुने गर्छ। याद गर्नुहोस्, या त प्रभुबाट हामीलाई आशिष मिल्छ, यदि इमान्दारितामा, सत्यतामा आधारित नभई हामी धनी भएका छौँ या कोही हुँदैछ भने सोच्नुपर्ने कुरा, उसले केही न केही गलत त गर्दैछ, केही न केही झुटको सहारा त उसले लिँदैछ। यदि तपाईँ प्रभुमा इमान्दार हुनुभयो भने तपाईँ एकैचोटि बढ्न सक्नुहुन्न, स्टेप बाई स्टेप प्रभुले बढाउनुहुन्छ। तर कतिजनाको जीवनमा हेर्दा यस्तो लाग्छ, हिजोसम्म केही थिएन, आज धेरै माथि पुगिसकेको छ। अनि मलाई लाग्छ त्यसमा केही न केही 2 नम्बरीको कुरा जरुर त्यहाँ छ। सो त्यो चाहिँ अन्याय, अत्याचार, लोभ, लालचले हुने कुराहरू, झुटका कुराहरू त्यहाँ देखिन्छ। गरिबहरूप्रति क्रूरता र भेदभाव देखाइनु चाहिँ प्रभुको विरोधमा पाप हो। अनि परमेश्वरले यस्तो अन्यायलाई, यस्तो कुरालाई उहाँले सहनु हुने छैन। हितोपदेशमा लेखिएको छ, जसले गरिबहरूलाई थिचोमिचो गर्छ म उसको पक्षमा खडा हुनेछु, या गरिबको साथमा म वकालत गर्नेछु। ओके, परमेश्वरले सबै मानवलाई बनाउनु भएको कारण उहाँले सबैलाई समान प्रेम गर्नुहुन्छ। परमेश्वरको राज्यमा गरिब र धनी छुट्टिँदैन। परमेश्वरको अगाडि चिनारी गर्दाखेरि या उसको परिचय हुँदाखेरि उसको धन र सम्पत्तिको आधारमा हुनेवाला छैन। बिकज इन द भ्युज अफ गड every person is equal. प्रभुको दृष्टिमा सबै मानिस, सबै व्यक्तिहरू समान छन्। There is no difference between rich person or poor person in God's view. Okay? जसले गरिबलाई घृणा गर्छ त्यसले सृष्टिकर्तालाई
घृणा गर्छ। किन भन्नुहोस् त? किन यो गरिबलाई बनाउने पनि परमेश्वर हुनुहुन्छ। God himself created a poor one as well as he created the rich one. धनीलाई र गरिबलाई बनाउने दुवै परमेश्वर हुनुहुन्छ। यदि कुनै धनीले गरिब व्यक्तिलाई हेप्छ, उसलाई गिराउँछ, उसलाई दबाउने काम गर्छ भने यो प्रभुको खिलाफको पाप हो, किनभने उसको क्रिएटर त प्रभु हुनुहुन्छ। अनि याद गर्नुहोस्, प्रभु येशू ख्रीष्टले के भन्नुभयो? उहाँले म धनीहरूलाई बचाउन आएको भन्नु भएन। He didn't like say this, I have come to save rich one. No, he didn't say like this. He said, I have come to save the poor one. The Lord, the Spirit of the Lord has anointed me to share the gospel to poor one. गरिबहरूलाई सुसमाचार सुनाउनको लागि प्रभुको आत्माले मलाई अभिषेक गर्नुभएको छ। हालेलुया। सो यदि हामी गरिबलाई इन्कार गर्छौँ भने के हुने रहेछ? हामी सृष्टिकर्तालाई र प्रभुले गर्नुभएको बलिदानको कामलाई हामी टुक्र्याउँदैछौँ, त्यसलाई हामी तुच्छ गन्दैछौँ। प्रिय, जब प्रभु क्रुसमा बलिदान हुनुभयो, गरिबको लागि पनि उहाँले रगत बगाउनु भएको छ। त्यसकारण बेटर इज गरिबहरूलाई, निडी पिपलहरूलाई हामीले वास्ता गर्नु, दया देखाउनु खाँचो छ। जो व्यक्ति साँच्चै गरिब छ ऊप्रति कृपालु हुनु चाहिँ प्रभुको आज्ञा हो। तर समस्या यो पनि छ, कतिचोटि मानिसहरू गरिब बनी टोपल्छन्। त्यो चाहिँ हामीले चिन्नुपर्छ। कसैले हामीलाई धोकामा ल्याउन नपाएकोस्। धेरै पटक मान्छे गरिब जस्तो बनेर देखा पर्छ। यदि काम गर्न सक्ने छ, मेहनत गर्न सक्ने छ, सबै कुरा छ र पनि ऊ मागेर बस्छ भने फेरि त्यसमा हामीले उत्साह दिनु पनि हुँदैन। बाइबलले यो पनि भन्छ, याद गर्नुहोस्, परिश्रम गर्नेले परिश्रम गरेर खानुपर्छ। जो साँच्चै नै गर्न नसक्ने लेभलमा छ, अवस्थामा छ, तिनीहरूलाई समस्यामा परेको बेलामा साथ दिनु आवश्यक छ। त्यो जरुरी छ, कृपालु हुनुपर्छ। तर जो गर्न सक्ने छ, आलस्यतामा, अल्छीमा, मनमानीमा, लापरवाहीमा जीवन व्यतीत गर्दैछ अनि अरूबाट एक्सपेक्ट गर्दैछ भने प्लिज डु नट इन्करेज देम। तिनीहरूलाई उत्साह नदिनुहोस्, काम गर्नलाई प्रेरणा दिनुहोस्। त्यो जरुरी छ। ओके। सो तेस्रो विषय हामीले हेरेको गरिबहरूमाथिको अत्याचार यो पुस्तकमा भएको थियो। तपाईँलाई याद छ, जब मानिसले राजाको माग गरे, प्रभुले के भन्नुभयो? एक समय आउनेछ, त्यही राजाहरूले यस्तो कानुन बनाउनेछ जसले गर्दा तिमी जनताहरूलाई भार पर्नेछ। अनि एक्चुअली त्यो वचन चाहिँ आमोसको पुस्तकमा एकदम लिटरल्ली इट इज फुलफिल्ड हियर। यो यहाँ पुरा भएको हामी देख्दछौँ। अब चौथो र अन्तिम आमोसको पुस्तकको मुख्य विषय हो असत्य धर्महरू। ओके। सुपरफिसियल रिलिजियन भन्छ नि। सुपरफिसियल भनेको बुझ्नुहुन्छ? यसलाई असत्य भन्दा पनि अझ अर्को एउटा वर्ड म चलाउन चाहन्छु। म व्याख्या गरेर बुझाउँछु तपाईँलाई। सुपरफिसियल भनेको के हो? झुटो कुरालाई पनि सही जस्तो बनाएर ल्याउने कुरालाई सुपरफिसियल भन्छ। जो ओरिजिनल छ, ओरिजिनल त ओरिजिनल भइगयो, त्यो कहिले हल्लिँदैन। तर जो ओरिजिनल छैन, डुप्लिकेट हो, त्यसलाई ओरिजिनल जस्तो बनाएर ओरिजिनल फर्ममा प्रस्तुत गर्ने कुरालाई सुपरफिसियल भनिन्छ। अनि यो समयमा चाहिँ तपाईँलाई थाहा छ, देयर इज अ गड हु इज ओरिजिनल, हु इज होली, हु इज ओन्ली वान गड, द जेहोवा गड। यहोवा परमेश्वर मात्रै यता ओरिजिनल हुनुहुन्छ, सत्य हुनुहुन्छ। तर त्यसको अपोजिटमा यहाँ मानिसहरूले चाहिँ आफै के गर्न थाले? जो साँचो छैन, जो झुटो छ, मूर्तिहरूलाई, मानिसको कल्पनाले रचेका देवताहरूलाई आफ्नो ईश्वर मानेर उसको पछाडि लागेर धर्म कर्म गर्न थाले। त्यो हो यहाँ भन्न खोजेको। यसलाई मैले सरल भाषामा व्याख्या गरेर बुझाउँदैछु। असत्य धर्महरूको यहाँ हामी धेरै आविष्कार भएको र एकदमै यसमा चरम सीमामा मानिसहरू पुगेको हामी देख्दछौँ। परमेश्वरप्रति उनीहरूको भक्ति होइन, तर नक्कली कुरालाई जान्दा जान्दै पनि सक्कली बनाउने कोसिस गरेर त्यसप्रतिको लगाव, त्यसप्रतिको उनीहरूको डिभोसन,
त्यो विषयमा यहाँ मैले तपाईलाई कुरा गर्दैछु। आमोसको पुस्तकले त्यो विषयमा कुरा गर्दैछ। जे भए पनि मानिसले साँचो विश्वासलाई त्यागी अझै पनि धार्मिक आफैलाई उनीहरू धार्मिक सम्झन्थे। अब यता सत्य प्रभु हुनुहुन्छ अनि यो सत्य प्रभुको भक्ति गर्न छोडेर उनीहरू चाहिँ गलत कुराको, गलत परम्परा र ट्रेडिसनको पछाडि लागेर उनीहरू चाहिँ झुटो कुरालाई समर्थन गरेर आफैलाई के सम्झन्थे? ओ वी आर अ रिलिजियस पिपल, वी आर अ राइचियस वान, वी आर अ होली कम्ब। दे थट लाइक दिस। तिनीहरू यस्तो प्रकारले सोचाइ गर्थे, जबकि उनीहरूलाई थाहा छ, उनीहरूको कन्सियसले उनीहरूलाई बोल्दैछ यु आर डुइङ रङ थिङ। ओके, तिनीहरू झुटा धर्महरूलाई स्वीकार गरी परमेश्वर प्रतिको सत्यता र हृदयको आज्ञाकारितालाई त्यागेको जीवनमा उनीहरू अगाडि बढेका थिए। झुटा धर्मलाई उनीहरूले एक्सेप्ट गरे, तर के गरे? परमेश्वरको जो सत्यता छ अनि त्यो प्रति हृदयको जुन आज्ञाकारिता हुनुपर्ने थियो, दे डिनाइड, उनीहरूले इन्कार गरे। बट वाट दे एक्सेप्टेड? दे एक्सेप्टेड सुपरफिसियल religions where there is no truth, where there is no evidence of truth, but they accepted that. Oh, what a blindness. अनि आज पनि यो कुरा हामी देख्छौँ प्रिय। मानिसहरूलाई थाहा छ मूर्ति पूजा पाप हो, मूर्ति ईश्वर होइन। they know very well, but still they are following idolatry. They are following traditional things. They reject to come to Christ. So this is a bitter truth in this present time also. यो एउटा तितो सत्य हो आजको लागि पनि। परमेश्वर चाहनुहुन्छ कि उहाँमा हामी सरलतामा उहाँलाई विश्वास गरेर अगाडि बढेको, न कि हामी देखावटी र बाहिरी धार्मिक जीवन जिएको उहाँ चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ हामी सरल रीतिले सोझोपनामा सत्यताको पछाडि लागेको चाहनुहुन्छ। आज धेरै पटक हामी धेरै बाठो भइपल्टाउँछौँ। ओ म यो जान्ने, ऊ जान्ने, म यस्तो, म त्यस्तो भनेर धेरै कुरा हामी हाम्रो आत्मिक जीवनमा एड गर्ने कोसिस गर्छौँ, जो नेसेसरी छैन। अननेसेसरी कुराहरूलाई हाम्रो आत्मिक जीवनमा हामी एड गर्छौँ, जो God doesn't want. परमेश्वर चाहनुहुन्न। He wants a simple faith, a simple belief on Him, a simple trust in His name. Do not add any other things. Okay, do not follow the pattern which follows people in world. परमेश्वर चाहनुहुन्छ सरल रीतिले, साधारण प्रकारले, हृदयको इमान्दारितामा उहाँलाई विश्वास गर्नुहोस्। कुनै देखावटी कुरा प्रभुको राज्यमा टिक्दैन। येशूले अक्सर देखावटी कुरालाई के गर्नुभयो? पाखण्डी भनेर भन्नुभयो तिनीहरूलाई। तिमीहरू मानिस के कुरामा उहाँले नदेखाउनु भयो? तिमीहरू धर्म कर्म मानिसलाई देखाउन नगर। तिमीहरू दान दक्षिणा दिँदाखेरि मानिसलाई देखाउने हिसाबले नगर। तिमीहरू प्रार्थना गर्दाखेरि मानिसलाई देखाउने गरी नगर। तिमीहरू उपवास बस्दाखेरि मानिसलाई देखाउने गरी नगर। तिमीहरूको आत्मिक कामहरू चाहिँ सिम्पली प्रभुलाई देखाउने हिसाबले हृदयको सत्यतामा गर। यदि हामी हृदयको सत्यतामा प्रभुलाई प्रसन्न गरेर काम गर्छौँ भने मानिसले अटोमेटिक देख्नेछ। तर यदि तपाईँ मानिसलाई देखाउनको लागि गर्नुभयो भने God will never accept your any sacrifices. God will never accept your worship as well as your offerings. तपाईको कुनै पनि कुरा प्रभुले ग्रहण गर्नुहुन्न यदि तपाईँ मानिसलाई प्रसन्न पार्न धार्मिक कामहरू गर्दै हुनुहुन्छ भने। So listen very carefully my friends, what God wants to talk to us. आज तपाईँ र म के को लागि जीवन जिउँदैछौँ? अरूलाई देखाउनको निम्ति बाहिरी आत्मिकता हामी गर्ने गर्छौँ, तर परमेश्वरलाई प्रसन्न पार्न चाहिँ हृदयको आज्ञाकारिताको खाँचो छ।
द ओबिडियन्स फ्रम द हार्ट, हृदयबाटको आज्ञाकारिता ही रिक्वायर्स, उहाँ चाहनुहुन्छ। सायद मानिसलाई हामी देखाउनको लागि हृदयबाट केही नभए पनि केवल मुखले मिठो बोलिदियो भने मानिस खुसी भइहाल्छ। मानिसलाई तपाईँ मक्ख पार्न चाहनुहुन्छ भने तपाईँको हृदयमा जेसुकै होस्, हजुर हजुर भनिदिनुहोस्, he will please. But God, he is different than people, okay? उहाँ त्यति बेला मात्रै तपाईँको र मेरो जीवनबाट खुसी हुनुहुन्छ जब हामी हृदयबाट गर्छौँ। हामी मुखले के बोल्छौँ, इट डजन्ट म्याटर, बट वाट वी थिङ्क इनसाइड अफ अस, द्याट डज म्याटर। के हृदयमा हाम्रो के छ, हामी प्रभुलाई कतिको हृदयबाट प्रेम गर्छौँ, परमेश्वरको वचन पालना गर्ने कुरामा कतिको हामी इमान्दार छौँ, के हामी प्रभुको वचनलाई पालन गर्छौँ आज हृदयबाट। यो देखावटी कुरा होइन, हामी जे पनि प्रभुको राज्यमा गर्छौँ के त्यो हृदयको प्रेमबाट ओर्लेका कुराहरूको प्रेरणामा हामी गर्दैछौँ। थिङ्क अबाउट इट। आउनुहोस् आजको यो क्लास यति नै राख्दै हामी छोटो प्रार्थना गरौँ। सुनिएको वचनको आधारमा हामी प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जो कुराहरू आज हामीले सिकेका छौँ। प्रभु, हामीलाई यी कुराहरू पालना गर्न सिकाउनुहोस्। हामीलाई तपाईँको सहायताको खाँचो छ। हामीले पालना गर्नुपर्ने धेरै कुराहरू छ जसमा हामी चुकेका छौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस् र आउने दिनहरूमा हामी आफैलाई सुधारेर हृदयबाट प्रभु तपाईँलाई प्रेम गरी तपाईँको सेवामा अगाडि बढ्न सकौँ। प्रत्येक जनलाई आशिष गर्नुहोस्, पवित्र आत्मा छुटकारा गर्नुहोस्। आदर महिमा सबै तपाईँलाई दिँदछौँ ख्रीष्ट येशूको नाममा, आमेन। सो आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। यो भिडियोलाई अरू व्यक्तिहरूको माझमा तपाईँले सेयर गरिदिनुहोस् ताकि उहाँहरू पनि यो बाइबल सर्वेबाट आशिषित हुन सक्नुभएको होस् र सिक्नुपर्ने कुराहरू सिक्न सक्नुभएको होस्। अनि हामी भोलि फेरि अर्को नयाँ पुस्तकको साथमा अगाडि बढ्नेछौँ। तबसम्मको लागि सबैजनालाई जय मसीह। गॉड ब्लेस यू ऑल।